जैमसी आज 11 फेब्रुअरी 2022 तदनुसार 28 माघ 2078 शुक्रबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ मलाई पठाउनुहोस्। आज हामी परमेश्वरको वचन यसैया 6:1-8 पाठ गर्नेछौ। उज्जियाह राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए। प्रत्येकका 6-6 पखेटा थिए। 2 पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2 आफ्नो खुट्टा ढाकेका थिए र 2 तिनीहरू उड्दै थिए अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए। सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले परिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिएर मन्दिर धुवाले भरियो। मैले भने धिक्कार, म नष्ट भए, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजा धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफहरू मध्ये एकजना मका उडेर आए। तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। आमेन। यसैया 6:8 लेखिका यहाँ जोड दिनुहुन्छ। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाऊ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म र मेरो श्रीमानले जवानहरूलाई सहायता गर्ने सहायकको रूपमा 2 सेवा गऱ्यौँ। जब पास्टरले अरू कुनै राज्यको सानो मण्डलीमा जवान पास्टरको आवश्यकता भएकोले हामीसँग सहायता माग्नुभयो। सुरुमा मेरो प्रतिक्रिया हुँदैन भन्ने थियो। मसँग कुनै पनि प्रकारको औपचारिक शिक्षा र तालिम थिएन र मेरो बालापन अशान्तिले भरिएको कारण त्यस क्षेत्रलाई मैले छोडिसकेको थिएँ। म त्यस स्थानमा फर्केर जान चाहन्न थिएँ जहाँ मलाई दण्ड दिइएको र एक्लो महसुस गर्थेँ। तथापि मेरो हृदयमा येशूको लागि जिउने इच्छा भएको र उहाँबाट बोलावट भएको अनुभव मैले गरेँ। त्यसकारण हामीले त्यस बोलावटप्रति प्रतिक्रिया जनायौँ। पक्कै पनि जब हामीले हामीलाई पठाउनुहोस् भन्यौँ तब हामी चाहिँ अति नै भयभीत र अस्पष्ट थियौँ, तर पनि हामीले हुन्छ भन्यौँ। यद्यपि यो चुनौतीपूर्ण भए तापनि हामीले जनाएको प्रतिक्रियाप्रति कहिले पनि पछुतो गरेनौँ। हामीद्वारा भएर परमेश्वरले सामर्थ्य प्रकट गर्नुभयो। हामीले धेरै जवान झुण्डहरू खडा गर्यौँ र विभिन्न सम्प्रदायबाट हामी पनि एक हौ भन्ने भावनालाई प्रस्तुत गर्दै जवानहरूलाई क्याम्पमा लिएर गयौँ। सुसमाचार प्रचारको प्रयासद्वारा केही जवानहरूको जीवनमा महत्त्वपूर्ण रूपान्तर भएको पनि देख्यौँ। अझ पनि हाम्रो असक्षमतामा हामीलाई प्रयोग गर्नको निम्ति उहाँले चलाउनु भएको सामर्थ्य तरिकाहरूलाई देखेर म छक्क पर्छु। त्यस समयबाट संसारमा परिवर्तन ल्याउनको लागि प्रतिभाशाली आकर्षक व्यक्तिहरू परमेश्वर चाहनुहुन्न भन्ने पाठ मैले सिकेँ। परमेश्वर त केवल मलाई पठाउनुहोस् भन्न इच्छुक भएका व्यक्ति चाहनुहुन्छ। आमेन। आजको विचार, जब म तयार हुन्छु तब परमेश्वरले मद्वारा महान कार्य गर्नुहुन्छ। प्रार्थना, प्यारो परमेश्वर, हामी प्रत्येकलाई तपाईँ सामु तयार छौँ भन्ने इच्छा दिनुहोस्। हामीलाई हामीले सक्ने हरेक कुराबाट तपाईँको सेवा गर्ने सामर्थ्य दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका केटीजे ट्रेन्ट, एरिजोना, अमेरिका। आजको प्रार्थनाको विषय, मिसिनेरीहरूको लागि।